हेलो एभ्रीवान, आशिष ब्लगमा स्वागत छ सबैजनालाई, मेरो युट्युब फ्यामिली, मेरो फेसबुकका साथीहरूलाई। आजको दिन चाहिँ फेरि हेक्टिक डे पर्यो, स्कुल पनि लागेको थियो। आज चाहिँ तिनवटा पार्टी, दुईवटा पार्टी चाहिँ हाम्रो स्टुडेन्टको बिहा धन्न, एउटा बिहा पार्टी चाहिँ दिउँसो परेर 12 बजी लन्च त्यहीँ गऱ्यो। मम्मी म स्कुलको दुईजना सुन्दा मिस गएर म्यानेजमेन्ट मात्र गयो। अब अहिलेको पार्टी चाहिँ फेरि हाम्रो गाउँकै टोलकै र दाईको छोराको बिहा छ, उसको पार्टी चाहिँ फेरि कता के अरे चक्रपथभन्दा माथि ताज प्यालेसमा भनेको छ। त्यसको लागि चाहिँ अरू घरको कोही पनि गएन, मम्मी र म मात्रै, अरू सबैजना रेस्ट गरेर बसिरहेछ। अहिले चाहिँ हामी पुग्यो खुसीबु नजारा, अहिले फेरि आउनुपर्ने चाहिँ यतै कता हो एउटा चाहिँ, यो लेन चाहिँ फेरि पार्टी प्यालेसको लेन भएको छ। अहिले चाहिँ बेलुका 7 बजेपछि चाहिँ फेरि ट्राफिकहरू पनि पुरा मापासे बसिरहन्छ चेकिङको लागि, खाएर निस्किन्छ भनेर। तर मान्छेहरू अहिले अलिकति चट्टु भइसक्यो, सबजना पठाऊ युज गर्छ खानेहरू। हामी चाहिँ अहिले जाँदैछौँ चक्रपथ, झन्डै बाँसबारीसम्म पुग्नुपर्छ होला। साह्रो टाढै अब के गर्ने, यो सिजनमा अब पाउँदै पाउँदैन होइन, ठाउँै पाउनु गाह्रो। पुलिसहरू पुरा हरकतमा रहेछ। ल त अब पार्टी पुगेपछि भेटौँला। यहाँ फेरि यत्रो यत्रो बसहरू मात्रै चल्छ यहाँ फेरि, यो लाइनमा त नचल्नु पर्छ किन, यही लाइन त हो नि। अहिले बिहान पोखरा जाने, चितवन जाने, सबै टुरिस्ट बस यहीँबाट हो। अहिले यिनीहरूलाई झारेर गएको उठ्नेछ टुरिस्टहरू, अहिले चाहिँ बिहाकै मात्रै छ है काठमाडौँमा चाहिँ नाच्दैछ। माघमा जस्तो धेरै बिहा त है, त्यो पार्टी प्लेसै पाउनु एकदम राम्रो। तम्मा तम्मा लोगे रहेछ, यो त फेरि कपीराइट हुँदैन होला नि होइन यिनीहरूले बजाएको त। ल बल्ल तल्ल भेन्यू पत्ता लगाएर आइपुग्यो, भिडभाड ताज पार्टी प्यालेसमा चाहिँ भेटघाट गरेर दिउँसोकै स्न्याक्सले टन्न भएर केही खानै मन परेन। अलिकति मुख जुठो गरेर चाहिँ आमा छोरा फेरि अर्को पार्टीतर्फ, अर्को पार्टीमा चाहिँ ग्याङहरू बसिरहेछ। ठ्याक्क अफिस टाइम पनि पर्थ्यो क्या है अघि आउँदा। यो ठाउँ त फेरि बिजी नै हो, बिजी हो त्यो चक्रपथ भयो, आफ्नो आफ्नो गाउँको ट्याक्टर भेटेर मजा आयो नि, सबै रातो रातो भइसक्यो। हाम्रो ठाउँबाट चाहिँ बस रहेछ ट्रान्सपोर्टेसन, कसैलाई केही चिन्तै छैन, घरसम्म टकलक्कै पुऱ्याइदिन्छ ल्याङब्याङ भएर। बसभित्र मात्रै छिर्नु सक्नु पऱ्यो, बस चाहिँ मिस हुनु भएन क्या, खाँदैछ। बस मिस भयो भने प्रब्लम छैन रहेछ, अरू गाडी पनि पुरै रहेछ त्यताको। मातेर ढल्नु चाहिँ भएन कता कुनातिर, बिहान उठ्दाखेरि अस्ट्रेलियन एम्बेसी यहाँ हो अहिले लेफ्ट साइडमा, यहीँ
रहेछ है अस्ट्रेलियन एम्बेसीमा. पहिला चाहिँ काउन्सिलर थियो होइन, अहिले फेरि एम्बेसी नै बनाएछ त है. अनि काउन्सिलर चाहिँ उता हो नि त. ल अहिले चाहिँ हामी आइपुग्यो नेपालमा. यहाँ चाहिँ हामी स्टुडेन्ट, निविका पनि स्टुडेन्ट, बिनिका पनि स्टुडेन्ट. नमस्ते. के हो दुईजना त रोमान्टिक टाइपको भएको कहाँ, कस्तो टाढो हो नि त्यहाँ. आफू चाहिँ यहाँ सुक्खा खालको हो, कोक मकै. यता सरको राम्रो छ नि, टेक इट इज है. आउँदैछ आउँदैछ. टेबल खाली राख्ने होइन. मलाई आइटम चाहिँ यो हो नि फेरि. यता फेरि हो योसँग यो आम्बाको कस्तो मजा आइरहेको होला. तातो हिटरमा फेरि, तातो हिटरमा घर नजिकै हो फेरि हो, टाढो पनि होइन. आज स्मिताकोमा पनि इज्जत, चारैतिर इज्जत. हामीले अन गरेको त्यही रहेछ. हामी चाहिँ फेरि टेबल टेबलमा बसेको होइन नि, फेरि उभेरै हो. हेर्दा चाहिँ बसेको टाइपको देख्दो रहेछ यहाँबाट खिच्दा. यहाँ चाहिँ फेरि डिनर सेक्सन, सबजना भक्का भक. यहाँ चाहिँ रहेछ आइसक्रिम. तपाईँ खाना खाने कि नखाने? खै त कहाँ हरायो फेरि? गाजरको हलुवा. डिनर खाएन कसैले पनि हो, गाजरको हलुवाले नै पेट भर्दैछ. स्न्याक्सले डम्म के खानु? अब गएको छ त छुट्टी नै मान्दैन. ल हाम्रो लास्ट पार्टी चाहिँ यहाँ थियो. खै त अनन्त आउँदै आउँदैन. ओके आजको भ्लग यहाँ एन्ड गरौँ. कस्तो छ ठाउँ चाहिँ? गाडी त्यहाँ छ.
Okay, as a good vlog, and keep watching us this vlog. Till then, see you. Bye bye. Good night.